नमस्कार, तपाईहरुलाई फोटोशपको अर्को च्याप्टरमा अर्को लेसनमा तपाईहरुलाई स्वागत छ। म एन्टेक उपस्थित भइसकेको छु हाम्रो च्यानल एन्टेक गुरुमा। र तपाईहरुले यो भन्दा अगाडि हेर्नु भएको थियो भनेदेखि हामीले कुरा गरेको थियौं एडोबी फोटोशपको बारेमा। एडोबी फोटोशपको इन्ट्रोडक्सन देखि लिएर सामान्य कुराहरुको बारेमा हामीले जानकारी लिएका थियौं यो भन्दा अघिल्लो एपिसोडमा। र तपाईहरुले फोटोशप खोल्ने सम्म चाहिँ भइसकेको हुनुपर्छ। तपाईहरुले यदि इन्स्टल गरेर तपाईसँग सफ्टवेयर र सिस्टम राम्रोसँग व्यवस्थापन गर्नुभएको थियो भनेदेखि यतिको इन्टरफेसमा हामी आइसकेको छौं है। हामीलाई यहाँसम्म आइसकेको छौं। फटाफट सुरु गर्छौं। हामी यहाँसम्म आइपुगिसकेका छौं र यो भन्दा अगाडिको कुराहरु चाहिँ अब आज हामी केही थोरै डिस्कस गर्ने छौं। र यो टोटल्ली बिगिनर कोर्स है, एकदमै जो सुरुबाट आउनु भएको छ उहाँहरुको लागि डिजाइन गरेको कोर्स हो। एकदमै फुल अन नेपाली ल्याङ्ग्वेज हैन। तपाईहरुले नेपाली भाषामा सिक्न सक्नुहुन्छ। र तपाईहरुले अब युट्युबमा खोज्नुभयो, इन्टरनेटमा खोज्नुभयो भने धेरै थरीका ट्युटोरियलहरु फोटोसँग सम्बन्धित धेरै कुराहरु पाउन सक्नुहुन्छ। तर आफ्नै भाषामा अलिकति सिक्न पाउँदाखेरि त्यसको मज्जा छुट्टै हुन्छ। र आज हामी कुरा गर्ने छौं के को बारेमा भनेदेखि चाहिँ फोटोशप चाहिँ हाम्रो खुलेको छ। अब यहाँ भित्र केही काम गर्नु पर्यो। काम गर्नको लागि हामीलाई के चाहियो त एउटा खाली पेपर जस्तो चाहियो क्या। एक्जाम्पल दिउँ, एउटा आर्टिस्टले के गर्छ, कुनै कुरा बनाउनु पर्यो भने उलाई के चाहियो, एउटा क्यानभास चाहियो नि, एउटा खाली पेपर हैन, खाली बोर्ड जस्तो केही चाहियो। त्यसै हामीलाई पनि यहाँनिर अब डिजाइन गर्नको लागि, लेख्नको लागि हैन, केही गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ, एउटा नयाँ पेज चाहिन्छ। र नयाँ पेज निकाल्ने तरिकाहरु चाहिँ धेरै छन्, जसलाई हामी के गर्छौं भनेदेखि फाइलमा गएर न्यू गरे पनि भयो। तपाईहरुले सर्टकट की साइडमा देख्नुहुन्छ यहाँनिर Ctrl+N, तपाईको किबोर्डमा CTRL भन्ने एउटा की हुन्छ, त्योसँग N Ctrl+N थिच्नु भयो भने पनि न्यू फाइल तपाईहरुले खोल्न सक्नुहुन्छ। र म चाहिँ यसरी मेनु भन्दा पनि तपाईहरुलाई चाहिँ सर्टकट की युज गर्नलाई चाहिँ भन्छु हैन, किनभने मलाई पनि सर्टकट की नै सजिलो लाग्छ। काम पनि अलिकति तपाईहरुको फास्ट हुन्छ। तपाईहरुले सर्टकट की जान्नु भयो भने यसरी मेनुमा गएर चाहिँ एक्सेस गरिरहँदाखेरि अलिकति टाइम कन्ज्युमिङ हुन्छ हैन। त्यस्तो बेलामा सर्टकट की जान्नु भयो भने एकदमै सजिलो हुन्छ। र त्योसँगै फाइलमा एक्चुअली म ओपनमा पनि क्लिक गर्छु। ओपनमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भनेदेखि तपाईहरुले पहिला बनाइराख्नु भएको फाइलहरुलाई चाहिँ खोल्न सकिन्छ है। पहिला बनाएर राख्नु भएको हुन्छ। काम गरेर तपाईहरुले कहीँ राख्नु भएको फाइललाई पुनः खोल्नु पर्यो भने चाहिँ ओपनमा क्लिक गर्ने। र त्यो कुराहरु हामी पछि सिक्छौं। अब आज सुरुमा के गर्ने भने फाइलमा गएर हामी न्यूमा क्लिक गर्छौं। न्यूमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको स्क्रिन पाउनुहुन्छ। जस्तो तपाईहरुले सुरुमा फोटोशप खोल्ने बित्तिकै मैले हिजो तपाईहरुलाई भनेको थिएँ होला, साइडमा मेरो पुरानो काम सहीको केही डिटेलहरु आएको थियो। त्यति बेला चाहिँ हामीले स्केप दबाएर भित्र छिरेको थियौं। अब त्यो भित्र छिरिसकेपछि त्यसमा चाहिँ साइडमै क्रिएट न्यू ओपन भन्ने पनि थियो होला सायद त्यसमा। त्यता नगर्दा पनि हुन्छ। र तपाईले आज केमा फोकस गर्नुहुन्छ भने न्यू पेज कसरी बनाउने, फोटोशपमा काम गर्नको लागि चाहिने एउटा पेज कसरी बनाउने भन्दाखेरि फाइलको न्यूमा तपाईहरुले जुनसुकै भर्जन फोटोशपको चलाए पनि न्यू फाइल निकाल्ने तरिका चाहिँ लगभग यस्तै नै हुन्छ। तर यहाँ भित्रको इन्टरफेसहरु अलिकति अपडेटेड भएर आएको छ अहिलेसम्म आउँदाखेरि पहिलाको भर्जनहरुमा भन्दाखेरि। र तपाईहरुको सिस्टम अनुसारको भर्जनहरु पनि तपाईहरुले सफ्टवेयर पाउनु भयो भने चाहिँ चलाउन सक्नुहुन्छ। र यहाँ चाहिँ के छ भनेदेखि अब रिसेन्ट भनेको चाहिँ मैले नर्मली काम गरिरहेको फाइल साइजहरु यहाँ देखाएको छ हैन, यो साइडमा। त्यसैगरी सेभ भनेको मैले एउटा कुनै बनाएको छु यहाँनिर भनेदेखि अब टेम्प्लेट कुनै प्रिसेट बनाएर चाहिँ मैले सेभ गरेको छु भनेदेखि सेभमा चाहिँ देखिन्छ। तर मैले त्यस्तो कुनै पनि बनाएको छैन, किनभने मलाई चाहिने अलरेडी सबै फाइल साइजहरु चाहिँ यहाँ दिएको छ क्या। मैले बनाइरहनै पर्दैन। कहिलेकाहीँ कस्टम साइजहरु म आफै पनि इनपुट गरेर बनाउँछु। र फोटो, प्रिन्ट, त्यसपछि आर्ट एन्ड इलस्ट्रेसन, वेब, मोबाइल, फिल्म एन्ड भिडियो, त्यसको लागि अलग अलग प्रिसेटहरु चाहिँ अलरेडी फोटोशपले बनाएर दिएको छ यहाँनिर हो। जस्तो प्रिन्टमा पनि दिएको छ, फोटोमा पनि दिएको छ हैन साइजहरु। त्यसैगरी आर्ट एन्ड इलस्ट्रेसन पनि दिएको छ यहाँनिर, वेबमा पनि दिएको छ, मोबाइलमा पनि दिएको छ, फिल्म एन्ड भिडियोको पनि दिएको छ है त। अब हामी के गर्छौं भनेदेखि यहाँ भित्र छँदैछ। जस्तो कुनै एउटामा क्लिक गर्नुभयो भने तपाईको त्यही साइज चाहिँ यतापट्टि यो सेक्सनमा देखिन्छ। जस्तो मैले यहाँनिर वेबमा गएर ल ठिक छ, मैले फिल्म एन्ड भिडियोमा गएर चाहिँ मैले यहाँनिर एचडी मा थिचे भने पहिले एचडी मा चाहिँ यहाँ थिचे भने यहाँ 1920 बाइ
1080 अनि रेजुलेसन 72 भनेर आइरहेको छ। जस्तो मैले यहाँ फोटोमा क्लिक गरेर एउटा कुनै साइज छाने ल्यान्डस्केप भने 3:2 को साइज के भइरहेको छ, चेन्ज भइरहेको छ। मतलब यहाँ अलरेडी उपलब्ध भएको प्रिसेटहरू तपाईँलाई मिल्ने खालको छ, साइजहरू चाहिने खालको छ भने चाहिँ यहीँबाट पनि गर्न सक्नुहुन्छ। जस्तो प्रिन्टमा क्लिक गरेर म लेटर साइजमा क्लिक गरेँ भने यहाँनिर 8.5/11 को आइरहेको छ। अझै धेरै चाहियो भने भ्यू अल प्रिसेट गर्ने, यहाँनिर अलरेडी धेरै प्रकारको साइजहरू छ। जस्तो A4 मा पनि क्लिक गर्नुभयो भने यहाँनिर देखाइरहेको छ। र हामी चाहिँ के गर्छौँ आज भनेदेखि एउटा कुनै फाइल साइज ऱ्यान्डमली त्यत्तिकै हाल्छौँ अनि त्यसपछि अगाडि कुरा गर्छौँ है त। जस्तो अब यहाँनिर अलिकति अब यो भन्दा तपाईँलाई अलिकति फाल्टै साइज चाहियो। अब यो फाइल साइजले तपाईँलाई काम भएन, तपाईँ आफै कस्टम कसरी इनपुट गर्ने त भन्दाखेरि यो साइडमा आउनुभयो भने तपाईँले यहाँ सुरुमा प्रिसेट डिटेलमा अनटाइटल भनेर आएको छ। अनटाइटल भनेको तपाईँको जुन बनाउन लाग्नु भएको छ त्यसको टाइटल, अहिले कुनै पनि टाइटल दिएको छैनौँ। हामीले सपोज दिन सक्यो भने एउटा जस्तो दिउँ इक्जाम्पलको लागि, के दिने त इक्जाम्पलको लागि, जस्तो मैले यहाँनिर लेखेँ बेसिक कोर्स फोटोसप भनेर मैले लेखिदिएँ इक्जाम्पल यहाँनिर। त्यसपछि तपाईँको विथ यहाँनिर छ, विथ मैले सपोज यहाँनिर राखिदिएँ 1200। अनि यहाँनिर तपाईँको के छ भन्दाखेरि यसले लिएको यहाँ रेड भनेर आइरहेको छ, यसले सपोज लिँदैन यहाँनिर, किनभने इन्चेसमा चाहिँ 1000सम्म मात्रै छ, 1000भन्दा बढी चाहिँ लिँदैन। मैले खासमा यहाँ पिक्सलमा राख्न खोजेको थिएँ। र यसको साइज यहाँनिर छ तपाईँको पिक्सेल, इन्चेस होइन, सेन्टिमिटर, मिलिमिटर, पोइन्ट्स, पिकास, तपाईँलाई केमा सजिलो लाग्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। कन्भर्ट गर्ने हो यो खासमा के होइन। अब इन्चेस टु सेन्टिमिटर कन्भर्ट गरेर जस्तो सबै इन्चेसमा जानुभयो, सेन्टिमिटर गर्नुभयो भने यो सेन्टिमिटरमा के हुन्छ चेन्ज हुन्छ। जस्तो म चाहिँ अब यो चाहिँ मिडिया सोसियल मिडियाहरूमा जस्तो फेसबुकतिर आइरहने जुन एउटा नर्मल पोस्टहरू हुन्छ त्यो साइज अनुसार एउटा केही बनाउँदैछु। सपोज म यसमा जान्छु पिक्सलमा, मलाई साइज कति चाहियो भन्दा विथमा 1200 चाहियो, हाइट मलाई चाहियो 900 है। र त्यसपछि यहाँनिर छ ओरिएन्टेसन। ओरिएन्टेसन भनेको तपाईँले एउटा कुनै कपीको पाना नत्र त्यो प्रिन्ट गर्ने एउटा A4 पेपरको पेपर हुन्छ नि, त्यसलाई तपाईँले दुई तरिकाबाट हेर्न सक्नुहुन्छ, एउटा ठाडो बनाएर एउटा तेर्सो बनाएर। ओरिएन्टेसन भनेको त्यही हो, लम्बाइ र चौडाइ के। जस्तो तपाईँले छड्के पारेर हेर्नु पर्यो भने तपाईँले यहाँनिर ल्यान्डस्केप र पोर्ट्रेट भन्ने हुन्छ। यहाँनिर यो चाहिँ पोर्ट्रेटमा हो, तपाईँले ल्यान्डस्केप गर्नुभयो भने के हुन्छ भने यहाँ चेन्ज हुन्छ। हेर्नुहोस् है, विथमा अहिले 1200 थियो, चौडाइ 1200 थियो, हाइट 900 थियो। तपाईँ यतापट्टि आउने बित्तिकै फेरि के हुन्छ त विथ 900 हुन्छ, हाइट चाहिँ 1200 हुन्छ। ओरिएन्टेसन यसरी चेन्ज गर्न सकिन्छ। तपाईँले लम्बाइ चौडाइलाई चाहिँ ठाडो बनाउने कि तेर्सो बनाउने त्यो अनुसारको बनाउन सकिन्छ यहाँनिर। र त्यसपछि यहाँनिर चाहिँ आर्टबोर्ड भन्ने छ। आर्टबोर्डमा यहाँनिर एउटा बक्स छ, यहाँनिर तपाईँले चेक लाउने नलाउने तपाईँसँग तपाईँमा डिपेन्ड गर्छ। अहिले चाहिँ तपाईँहरू सुरुमा हुनुहुन्छ के गर्नुहोस् भनेदेखि यसमा चेक नलगाउनुहोस्। आर्टबोर्ड भनेको के हो त्यसको बारेमा डिटेलमा म तपाईँहरूलाई अर्को क्लासमा भन्ने छु पछि। त्यसपछि यहाँनिर आउँछ एउटा रेजुलेसन भन्ने आउँछ। रेजुलेसन भनेको चाहिँ के हुन्छ भन्दा कुनै पनि इमेजहरू चाहिँ पिक्सल मिलेर चाहिँ बनेको हुन्छ क्या। तपाईँको प्रत्येक इन्चमा कतिसम्म रेजुलेसन चाहिन्छ तपाईँलाई त्यही अनुसारको यहाँनिर राख्न सक्नुहुन्छ। सपोज तपाईँको के छ भनेदेखि तपाईँहरू अब स्क्रिनमा हेर्ने कुराहरू जस्तो मोबाइलमा, कम्प्युटरमा होइन त्यस्तो हेर्ने कुराहरूलाई चाहिँ तपाईँले 72 नर्मली राखिरहेको पाउँछौँ हामी यहाँनिर। 72 मा राख्नुभयो भने पनि तपाईँले नर्मली यो मोबाइलको स्क्रिनमा त्यसै गरी कम्प्युटरको स्क्रिनहरूमा चाहिँ एकदमै राम्रो खालको भ्यू पाउन सक्नुहुन्छ। तर त्यही कुरा तपाईँहरू प्रिन्ट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ लगभग यहाँनिर हामी 300 रेजुलेसन राख्छौँ होइन। नर्मल अब मैले यहाँनिर कति राखिदिएँ भन्दा 72 भनेर यहाँनिर रेजुलेसन राखिदिएँ। जस्तो यो चाहिँ मैले एउटा सोसियल मिडियाको लागि फेसबुकको पोस्टको लागि एउटा इमेज बनाउँदैछु, सपोज एक्जाम्पल मात्रै दिएको है मैले यो। र फोटोसप त्यसै पनि रास्टर बेस सफ्टवेयर भएको हुँदाखेरि तपाईँहरूले बनाउने सबै कुराहरू रास्टरसँग सम्बन्धित हुन्छ। र तपाईँहरूले अलरेडी रेजुलेसन हाइट विथ चाहिँ अलरेडी तपाईँ के को लागि काम गर्दै हुनुहुन्छ त्यो चाहिँ फिक्स गरेर राख्नुपर्ने हुन्छ है। पछि अब घटाउँदाखेरि जस्तो तपाईँले ठुलो साइजको बनाउनु भएको छ, सानो बनाउँदाखेरि त्यस्तो प्रब्लम नआउला। तर कहिलेकाहीँ अब ठुलो बनाउनु पर्ने हुन्छ, त्यही कुरालाई चाहिँ एउटा साइजमा बनाएको तर अलिकति इन्लार्ज गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ तपाईँहरूले यति बेला चाहिँ फेरि काम गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, इमेजहरू पिक्सलेट हुन्छ है। र यो रेजुलेसन 72 नर्मली अब 72 पिक्सल तपाईँहरूले चाहिँ मोबाइल र स्क्रिनको लागि चाहिँ लगभग भनौँ न स्क्रिनको लागि चाहिँ 72 राख्नुभयो भने हुन्छ। यो चाहिँ PPI भन्छ होइन, पिक्सल पर इन्चमा चाहिँ 72 र पिक्सल
300 राख्नुभयो भने यो चाहिँ लगभग प्रिन्ट मिडियामा तपाईँले कुनै पनि कुराहरू चाहिँ प्रिन्ट गर्नु छ भनेदेखि 300 राख्नुभयो भने हुन्छ। र रेजुलेसनको बारेमा अझै डिटेलमा जान्नको लागि तपाईँहरूले सर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ र त्यतातिर गएर सर्च गरेर अझै मैले भन्दा पनि धेरै राम्ररी त्यहाँनिर देखाइदिएको हुन्छ। र त्यससँगै चाहिँ यहाँनिर के छ भन्दा कलर मोड भनेर अप्सन छ। कलर मोडमा तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर बिटम्याप, ग्रे स्केल, आरजिबी, सिएमवाईके, ल्याब है। र नर्मल्ली यहाँनिर आरजिबी छ, तपाईँले केही नगरिकन डिफल्ट छोडिदिनु भयो भने पनि हुन्छ। आरजिबीमै राखिदिनुहोस्। फोटोसपमा गर्ने कामहरू चाहिँ प्रायः जसो आरजिबीमै गर्ने गरिन्छ। र त्यसै गरी प्रिन्ट मिडियाको लागि तपाईँले काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सिएमवाईके कलर हुन्छ होइन, सिएमवाईकेमा गर्नुभयो भने हुन्छ। र आरजिबी भनेको चाहिँ स्क्रिनको लागि, मोबाइलको लागि, कम्प्युटरको लागि चाहिने कुराहरू चाहिँ आरजिबीमै हुन्छ प्रायः जसो। र प्रिन्टको लागि चाहिँ सिएमवाईके कलर युज हुन्छ। मैले अहिले यसलाई आरजिबी नै छोडेँ, तपाईँहरूले पनि त्यतिकै राखिदिनु भयो हुन्छ। त्यसपछि यहाँनिर 8 बिट, 16 बिट र 32 बिट देख्न सक्नुहुन्छ। नर्मली हामी 8 बिटमै काम गर्छौँ र खासमा चाहिँ यो कलरसँगै इमेज क्वालिटीको कुरामा काम गर्छ यो बिटले चाहिँ होइन। त्यसपछि तपाईँहरूले नर्मली 256वटा कलर भन्छन् होइन, त्यही अनुसारको यहाँभित्र डिटेलमा हुन्छ। तपाईँहरू एज अ बिगिनर 8 बिटमै छोडिदिनुहोस् र बिगिनरको हिसाबले धेरै भित्र अरू जान जरुरत पनि छैन। म पनि 8 बिटमै काम गरिरहेको हुन्छ, यसलाई डिफल्ट नै राखिदिनुहोस्। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले पछि अब आफै चेन्ज गर्न सक्नुहुन्छ। र यो बिट भनेको के हो भनेर तपाईँले खोज्नुभयो भनेदेखि अझै डिटेलमा इन्टरनेटमा पनि पाउनुहुन्छ। त्यसपछि तपाईँको भन्नु पर्दाखेरि अर्को आउँछ ब्याकग्राउन्ड कन्टेन्ट भन्ने छ। ब्याकग्राउन्ड कन्टेन्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ व्हाइट, ब्ल्याक अनि ब्याकग्राउन्ड कलर भनेर छ। ब्याकग्राउन्ड कलरमा तपाईँ आफैले पनि कलर चुज गर्न सक्नुहुन्छ र नर्मली व्हाइटै राख्नुभयो हुन्छ है, अरू खासै जरुरत पनि पर्दैन। त्यही पनि तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले पछि आफै चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ व्हाइटमै राखेर काम गर्छु। र यो सँगै अलिकति तल आउनुभयो भने एडभान्स अप्सन भन्ने छ। यहाँ क्लिक गर्नुभयो भने एडभान्स अप्सनमा अरू थप कुराहरू देख्न सकिन्छ। र यो थप कुराहरू चाहिँ के छ भनेदेखि मैले चाहिँ डिफल्टमै राखेर काम गर्छु र अझै डिटेलमा यसको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ। र अहिलेलाई चाहिँ हामी के गर्छौँ भनेदेखि डिफल्ट नै छोडिदिन्छौँ है। त्यसपछि यहाँनिर पिक्सल एस्पेक्ट रेसियो भन्ने छ यहाँनिर, यो पनि हामी पछि कुरा गर्छौँ। अहिले हामी यसलाई डिफल्टमै राख्दिउँ र त्यति तलमा चाहिँ हामी जान पनि पर्दैन। तपाईँले यो एक्सप्लोर नगर्नु भए पनि हुन्छ। मेन तपाईँहरूले ध्यान दिने भनेको साइज, हाइट, विड्थ अनि त्यसपछि रेजुलेसन, यति गर्नुभयो भने तल कुराहरू छुँदै नछुँदा पनि हुन्छ। र यसलाई मैले अब यति गरिसकेपछि चाहिँ दुईवटा अप्सन छ यहाँ, क्रिएट र क्लोज। तपाईँले यहाँ जुन बनाउनु भएको कुराहरू छ यसलाई तपाईँले बनाउने हो भनेदेखि चाहिँ के गरिदिनुहोस्, क्रिएट गरिदिनुहोस्। र त्यससँग एउटा साइडमा एउटा अप्सन छ यहाँनिर चाहिँ तपाईँले बनाएको अहिले जुन खालको एउटा प्रिसेट बनाउनु भएको छ त्यसलाई सेभ गर्न पनि सक्नुहुन्छ है। मैले त्यसलाई अहिले गरिनँ। सेभ गरिसकेपछि यो चाहिँ यहाँनिर तपाईँहरूले यहाँबाट पछि फेरि त्यही साइजको फाइलहरू चाहियो भने चाहिँ के गर्न सक्नुहुन्छ, यहाँबाट सेभ अप्सनबाट चाहिँ त्यही प्रिसेट चाहिँ निकाल्न सक्नुहुन्छ। अहिले के गर्नुहोस्, साइज बनाउनुहोस् अनि यसलाई गरिदिनुहोस् क्रिएट। हो, क्रिएट गर्ने बित्तिकै अहिले के आयो त भन्दाखेरि यहाँनिर एउटा खाली ब्ल्याङ्क पेज आयो। र यहाँनिर अहिले अघि हामीले के लेखेको थियौँ, टाइटल बेसिक कोर्स फोटोसप भनेर आएको थियो नि, जस्तै अलिकति तल तानिदिन्छु म। यहाँ हेर्नुहोस् त, यो हो नि त, यो हाम्रो फाइल चाहिँ बनेको छ। हाम्रो साइज, यो साइज कतिको बनाएको थियौँ हामीले, यसलाई फेरि साइज हेर्न सकिन्छ। इमेजमा गएर मैले इमेज साइज गरिदिन्छु र यहाँ हेर्न सकिन्छ हामीले है। 1200 बाई 900 को अनि पिक्सलमा छ 72 रेजुलेसन राखेर बनाएको एउटा इमेज साइज। मैले कहाँबाट हेरेँ भन्दाखेरि इमेज अनि इमेज साइज, इमेज मेनुभित्र गएर इमेज साइजमा यसको सर्टकट के छ त, अल्ट कन्ट्रोल आई भन्ने छ है त। र मैले यो सानो त बनाएँ तर काम गर्दाखेरि यसरी चाहिँ अलिकति गाह्रो हुन्छ। म चाहिँ अलिकति ठुलो स्पेसमा काम गर्न चाहिँ रुचाउँछु होइन। तपाईँहरूलाई पनि पछि त्यस्तै हुन्छ। अब त्यो भन्दैमा मैले अब तानेर अघि सानो बनाएको थिएँ, अब यहाँ ठुलोमा क्लिक गरिदियो भने के हुन्छ त, यो यहाँ साइडमा भएको टुलहरू सबै के भयो, हराएर गयो कि टुलहरू सबै चेकियो। त्यसको लागि तपाईँले के गरिदिनुहोस् भनेदेखि यहाँ क्लिक गरेर कुनै पनि यो माथिको बारमा क्लिक गरेर यो मिनिमाइज म्याक्सिमाइज र कतिभन्दा बिचमा भएको एउटा स्पेस छ यहाँनिर जुन नाम छ त्यसमा क्लिक गरेर यसलाई बोकेर तपाईँले यहाँ माथि लग्नुभयो भने यसरी अनि छोडिदिनु भयो भने अघि जस्तै भयो क्या अहिले हो। र अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको लेयर चाहिँ तपाईँहरूले यो प्यालेटमा गएर चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ। यहाँनिर छ लेयर भनेर,
सो लेयरमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा देखाइरहेको छ ब्याकग्राउन्डमा खाली इमेज। अहिले केही पनि छैन हाम्रो, यो खाली एउटा अघि हामीले कलर लिएको थियौँ न्यू पेज बनाउँदाखेरि त्यो चाहिँ यहाँनिर बसिरहेको छ। र यो लेयरलाई एक्टिभेट डिएक्टिभेट गर्नको लागि विन्डोजमा गएर मैले यहाँ लेयरमा टिक लागिरहेको छ, यहाँ क्लिक गरेँ भने यो हरायो। फेरि एक्टिभ गर्नु पर्यो भने विन्डोजमा गएर लेयर गऱ्यो भने देखिन्छ। सर्टकट की F7 थिच्नुभयो भने सो हुने हाइड हुने कुराहरू हुन्छ। र यो लेयरको पनि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। त्यसको बारेमा चाहिँ फेरि म डिटेलमा नेक्स्ट क्लासमा कुरा गर्नेछु। आज तपाईँले नयाँ पेज कसरी बनाउने भन्ने कुराहरू सिक्नुभयो। यति भन्दै आजको क्लास यहीँ सकिन्छ। हवस् त, धन्यवाद।